नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी दिनेश निरौलासँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी निदम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको वाचन लिएर आइपुगेका छौँ। गएको साता हामीले यसको सातौं श्रृङ्खला वाचन सुन्यौं। सातौं श्रृङ्खलासम्म पुग्दा यसको 173 पृष्ठसम्म वाचन भएको छ। अर्की आइमाई निलमको पहिलो डायस्पोरिक उपन्यास हो। यसअघि उहाँका दुई कविता संग्रह र तीन कथा संग्रह प्रकाशित छन्। उहाँको पछिल्लो उपन्यास चिरहरणले पद्मश्री साहित्य पुरस्कार 2072 प्राप्त गरेको छ। चाँडै अर्थात् आउँदो फागुन महिनाभित्र उहाँको अर्को उपन्यास योगमाया बजारमा आउँदैछ। अर्की आइमाईको आठौं श्रृङ्खला वाचन आज सुनौ पृष्ठ 174। आफ्नो देशको सुन्दरता नै राम्ररी देख्न नपाई अमेरिका पुगेकी थिएँ। आफ्नो राजधानी समेत नजानी दक्षिण कालीबारे सुनेकी थिएँ, देखेकी थिइनँ। रत्नपार्क समेत टेकेकी थिइनँ। काठमाडौँ पहिलोपटक पुगेकी सुवर्णजीसँग नै हो। बाले एसएलसी दिएपछि काठमाडौँ लान्छु भनेका थिए, तर के मिलेन मिलेन, समय जुरेन। अघिल्लो पटक आउँदा पशुपतिको दर्शन गर्ने ठुलो इच्छा थियो, तर भएन। नेपालको लागि जम्बा 21 दिनको बसाइ थियो। पशुपति जान बल्ल तल्ल समय मिलाएकी थिए, तर मासिक धर्मको कारण जान सकिनँ। यसपटक सकेसम्म धार्मिक पीठ पुग्छु भनेकी छु। मनकामना माईको दर्शन गर्न आमालाई समेत लगे। दक्षिणकाली गइसकेँ, बुढा नीलकण्ठ पनि पुगे। आज पशुपति र गुह्यश्वरी दर्शन गर्न निस्किए। हातमा पूजा सामग्रीको ढक्की बोकेर शिवजीको दर्शन गर्न खाली खुट्टा हिँड्दै थिए। 81 खनाल दम्पतिसँग भेट हुन्छ। उनीहरू मेरिल्यान्डमा बस्छन्। दुई छोराका आमा बाबु सुवर्णजीसँग राम्रै सम्बन्ध छ। उनीहरूसँग कहिलेकाहीँ टेलिफोनमा मेरो पनि कुरा हुन्थ्यो। केही ठुलै विपत्ति बाहेक यो वर्ष कहिले को नेपाल जाँदैछ भन्ने बारे करिब करिब आफ्नो वृत्तमा पहिला नै हल्ला भइसक्छ। उनीहरू नेपाल आउने बारे सुनिएकै थिएन। उनीहरूलाई 81 भेट्दा अलि आश्चर्य लाग्छ। कहिले आउनुभयो सोध्छु म। 11 तारिक। ए, अनि कहिले फर्कनुहुन्छ नि? अलि बसिन्छ होला, श्रीमती चाहिँ त्यसो भन्छन्। केही त्यस्तो मेरो सङ्केत कुनै विपत्ति केही आकस्मिकतातिर? होइन होइन, त्यस्तो केही होइन, अलि असहज हुन्छन् दुवै। को आउनुभयो? दुईजना मात्र? बाबुहरूको त बिदा छैन होला? चारैजना आएका, श्रीमती नै बोल्छिन्। अनि बाबुहरूको बिदा छ र? यो सेमेस्टर ब्रेक लिएको, श्रीमतीको भनाइ यस्तो रहन्छ। तर श्रीमान चाहिँ थप्छन्, केटाहरूले त्यता मन गरेनन्, अब यतै विचार गर्दैछन्। हो, अनि हजुरहरू नि? हामी सोच्दैछौँ, श्रीमान खनाल चाहिँ बोल्छन्। श्रीमती थप्छिन्, कति बस्नु भयो नि अर्काको देशमा दुःख गरेर, मरेर लानु के छ र आखिर? छोराहरूको लागि भनेर बसेका थियौँ, उनीहरूले यतै मन गरे भने हामीलाई किन जानु पर्यो र? हजुरहरू त्यहाँको सिटिजन भइसकेको होइन र? म फेरि सोध्छु। हुन त हो, तर मुड फेरियो। पुग्यो अब, जति लोभ गरे नि उस्तै हो। लोभको भाँडो कहिल्यै भरिने होइन। उनीहरू हतारिएका हुन्छन्, दर्शन गरिसकेका रहेछन्, बिदा हुन्छन्। बिदा भएपछि अघि बढ्छु, केही सम्झिएर फर्किएर हेर्छु। जहाँसम्म थाहा छ उनीहरूले धर्म परिवर्तन गरेका थिए या नास्तिक थिए, त्यसैले दसैँ तिहार केही मनाउँदैनथे, कसैको पूजामा जाँदैनथे, टिका लगाउँदैनथे, प्रसाद ग्रहण पनि गर्दैनथे। हातमा यति बेला पूजाको रित्तो थाली थियो उनको, भर्खर भगवान्लाई चढाएर खाली पारेको थाली। एकछिन दिमाग घुम्छ फनफनी, तर ठुलो प्रवेशद्वारबाट मन्दिर पसेपछि खनालहरू मेरो सोचाइ सम्झनाबाट हराउँछन्। पशुपतिको साँडे प्रत्यक्ष देख्छु, शिवलिङ्गको दर्शन गर्छु, कलीबारे बताउँछे पालेकी स्वास्नी, उसैले कलीको मूर्तिमा जल चढाउन सिकाउँछे, अनि पुल तरेर उकालो उक्लँदै उक्लँदै फेरि ओह्रालो झरेर गुह्यश्वरी पुग्छौँ। केही बाँदरहरू जिस्कन आउँछन्, कोही प्रसाद खोज्न। साना बाँदर बोकिएर हिँडेका माउ बाँदरनी देख्छु। एक कोसा केरा माउ बाँदरनीको अगाडि फालिदिन्छु। अचम्म संयोग, खनाल दम्पतिसँग पुनः भेट हुन्छ। गुह्यश्वरी मन्दिर छेउको पेटीमा बसेर भाग्य हेराइरहेका हुन्छन्। पालेकी पत्नीले सङ्केत गरेर देखाएकी थिए, उनीहरू हामीलाई देख्दैनन्। पहिला मन्दिर परिक्रमा गर्छौँ, अनि भित्र गुह्यश्वरीको दर्शन गरेर निस्कन्छौँ। खनाल दम्पती अझै भाग्य हेराइरहेका हुन्छन्। म नजिक जान्छु, मेरो आँखा श्रीमती खनालको निधारको रातो टिका र चन्दनमा टिकिरहन्छ। उनी असहज मान्छन्, यसो चलमलाउँछिन् र साडीको सबको मिलाए चाहिँ गर्छिन्। त्यसपछि अलि ठुलो स्वरमा मलाई सोध्छिन्, अनि तपाईँको डिभोर्स हुने पक्का भयो होइन? अरू भक्त फर्किएर मलाई हेर्छन्। ज्योतिष बाजे खनालको हस्तरेखा पढ्न छोडेर मेरो अनुहार पढ्न खोज्छन्। जवाफमा हाँसिदिन्छु म। आफ्नो हात या अनुहार या जीवन नै कसैबाट पढाउनु थिएन, त्यसैले फटाफट ढुङ्गे सिँढी ओर्लिन्छु र लाग्छु गौरीघाटतिर। साँझ इन्टरनेटमा जोडिएको बेला कान्छी देउरानी भेटिन्छन्। सासू ससुराको मृत्युपछि परिवार संयुक्त रहेन, अलग घरमा बस्छन् देउरानीहरू, सबै अलग अलग। देउरानीलाई म प्रश्न गर्छु,
किन यति बिहानै उठे कि यहाँको दिन त्यहाँको रात हिसाब गर्दा उनीहरू उठिसक्ने बेला भएको छैन त्यहाँ बल्ल बिहानको छ बज्दै हुनुपर्छ यसै निद्रा नलागेर के छ नि त्यहाँको खबर सबै ठिक छ विशाल र रमिलासँग भेट भएको थियो उनीहरू यहाँ आएर आफ्नो व्यवसायसँगै सामाजिक सेवामा लागेका रहेछन् अति सुखी खुसी परिवार कहाँ भेट्नुभयो हो सुन्न त सुनेकी थिएँ उनीहरूबारे विश्वास नै लागेको थिएन देउरानी भन्छन् मैले भेटेर आएकी अनि मेरिल्यान्डका खनालजीहरू आएका रहेछन् कसरी थाहा भयो भेट भएको थियो पशुपतिमा ए त्यसो पो बिचराहरू मन्दिर पुग्न पनि भ्याए उनी सोध्छिन् के भयो र तिनीहरूको त बर्बाद भयो नि के भयो र म फेरि सोध्छु यहाँ घर सियलमा राखेका छन् जानु अघि मेरा दिदी कहाँ पेइङ गेस्ट भई बसेका थिए बिजोग भयो नि दुवै छोरा ड्रगिस्ट भएछन् त्यसरी छुट्याउन लगेका अरे हो र देउरानी एकोर लेख्दै गइन् सानैदेखि छोराहरूलाई अर्का कहाँ छाडेर काममा हिँड्नु पर्यो फकाउन जे माग्यो त्यही दिन्थे पछि बिग्रिँदै गयो हेर्ने कोही भएन अब धनले गर्नु के उता देउरानी टाइप गर्दैछिन् यता म पढिरहेछु धन्न हाम्रो बच्चा बिग्रिन पाएनन् हजुरले राम्रो गरी हेरिदिनु भयो अहिले सम्झदा कस्तो कस्तो लाग्छ बिहानदेखि बेलुकीसम्म हामी काममा हुन्छौँ हजुर नभएको भए के हुने थियो होला हजुरले नै आफ्नो सन्तान चाहिँ हुर्काइदिनु भयो दिदी हामीलाई ठुलो गुण लाउनु भएको छ हजुरको देवर पनि त्यसै भन्नुहुन्छ हामी यहाँको ऋणी छौँ अन्तमा लेख्छिन् अहिले जेठाजुले इभालाई घरमै ल्याएर राखेका छन् रे मास्टर बेडरुमको सामान फालेर सबै नयाँ किनेका रे म गाकी छैन र जान्न पनि हामी आफ्नै भनेर त्यका वर्ष स्टोरमा खटियो भाइ मारासँग के लाग्छ म केही लेख्दिनँ उनले लेखेको मात्र पढ्छु केही बेरमा अर्कै प्रसङ्ग लेखी पठाउँछिन् सावित्री त नेपाल फर्किछ नि आजको पत्रिकामा अन्तर्वार्ता छ हेर्नुभयो हामीले अनलाइन हेरेको फोटो बिजुली जान्छ अगाडि केही पढ्न सक्दिनँ म बिजुली आएपछि हेर्दा देउरानीले लेखेकी रहेछन् सावित्रीको फोटो छापिएको छ हेर्नुहोला कुन पत्रिका हो नाम थाहा हुन पाउँदैन मैले नाम नै सोध्ने भएकी थिएन आज निस्केका सबै दैनिक पत्रिका किन्न पठाउँछु मलाई सावित्रीको अन्तर्वार्ता हेर्नु छ सावित्रीको अन्तर्वार्ता राष्ट्रिय दैनिक र मासिक पत्रिकामा रहेछ सावित्री मासिक पत्रिकाको कभर स्टोरी भनेकी रहेछ त्यसो त त्योभन्दा पहिला सुवर्णजीको मोबाइलमा राति घन्टी नबज्ने होइन त्यो बेला अलि बाक्लै बज्ने गर्थ्यो अरू बेला सुवर्णजी यसो नम्बर हेरेर बेडरुममा जोडिएको नुहाउने कोठामा बसेर ढोका थुनेर कुरा गर्थे त्यो दिन रिसाउँदै फन्कन्छन् उठाउँदै उठाउँदैनन् र अन्तिममा भाइब्रेसनमा राखिदिन्छन् मोबाइलले साइड टेबल र ल्याम्पलाई हल्लाउने गरी भाइब्रेट गर्यो सुबडले रिसाउँदै एक्लै गनगन गरे सालीको नखराले हैरान पार्यो अनि मोबाइलमा बोले बी प्यासेन्स धैर्य गर्नु सबै ठिक हुन्छ म एकपटक आफै सम्झाउँछु कोही कोही यस्तै बेमान हुन्छन् बेमानसँग हाम्रो के लाग्छ हामीले जानी जानी त्यस्तो गरेका होइनौँ हामीले उल्टै यहाँलाई सहयोग गर्न खोजेका हौँ राम्रो गर्छु भन्दा नराम्रो हुन आउँछ भने हाम्रो के लाग्छ म समाधान गर्न कोसिस गर्छु पक्नुहोस् जगनजीसँग कुरा गर्छु पिर नगर्नुहोस् उनी जगन्नाथलाई जगन भन्ने गर्छन् उत्ति नै खेर सुवर्णजीले जगन्नाथलाई फोन गरे हैरान पारिसकी रात बिरात फोन गरेर सुत्न दिएको होइन बेला कुबेला गर्छ फोन यसले बित्यास पार्ली जस्तो छ लोग्ने चाहिँ के भन्छ कुरा भयो उसँग अनि त त्यसो भए किन नखरा पारेकी छ त लोग्नेले नै हुन्छ भनेपछि एक दुई रात न हो उसैको लोग्नेलाई सम्झाउन भन्नु नि भनिदिनु डिपोर्ट गरिदिन्छ त्यसो भयो भने हामीलाई दोष नलगाउनु र केही वर्ष थुनेर राख्न पनि सक्छ भने दर्शाइदिनु भनिदिनु भन्दा के जान्छ ए भनिसक्नु भयो कसलाई सक्नु यहाँलाई ठिक छ बाहिर बाहिर भन्दै गुहार्दै हिँड्ली ठेगा नलाग्दासम्म त्यतै आफ्नो घरमा बस्न दिनु भाउजूलाई सघाउँछे म कहाँ राखौँ भने पाहुना छन् अरूको सम्पर्कमा आउनु दिनु भएन अधिकारवादी भन्नेले भेट्लान् नारीवादीलाई समाउली प्रमाण त छैन थोमसले बोलायो ऊ आयो हाम्रो साथी जाँदा त्यसको प्रेम पर्यो भने हामीले के गर्ने नाबालिका होइन अब बिहे गर्छु गर्दिनँ भन्ने अधिकार उसँग छ नै कानुनले त केही लसार्दैन तर आफ्नो गुडविलको ख्याल गर्नु पर्यो उनी टेलिफोनमा कुरा गरिरहन्छन् उनी भन्छन् यो काम जति सक्यो छिटो निप्टाउनु पर्यो हेडेक भइसक्यो आजसम्मको नयाँ अनुभव भयो राम्रै पाठ सिकियो थोमसले कहीँ नपाए चाहिँ के रियाल चुहाएको त बुढी बाख्रीमा त्यसपछि फेरि हाँसो हुन्छ सुवर्णजी उताको कुरा सुनेर मजाले हाँस्छन् आउने बेला उफ्री उफ्री आई अहिले यो झमेला एकजनाको उद्धार गरौँ भनेको झमेला पो आइलाग्यो बा फोनमा वार्तालाप सकिएपछि मलाई हेरेर यसै बोल्छन् मैले केही सोधेँ चाहिँ मैले स्पष्ट बुझिनँ के भयो र बिस्तारै सोधेँ कम्फोर्टभित्रबाट केही होइन हाम्रो साथी थोमसले एउटीलाई बिहे गर्छु भनेर बोलायो अहिले आएर गर्दैन भन्छ अरे यति मात्र भने सावित्री रहेछ महिलाको नाम जगन्नाथको घरमा हरिणको मासु छोड्न जाँदा देखेकी थिए नयाँ महिला केही बेर सामान्य कुरा भएको थियो उनै सावित्रीसँग जगन्नाथकी स्वास्नीले हाम्रो कुरा हुन्जेल एकछिन पनि छोडिन त्यसपछि 7 वर्षको अन्तरालमा भेटेँ उनै सावित्रीलाई न्युयोर्कमा अति भिन्न लाग्थ्यो पहिले देखेकी र पछि देखेकी सावित्रीमा सावित्रीबाट सब्बु भएकी रहेछ पढ्नेहरू सबै भ्याकेसन प्याकेजमा गएको हुँदा सासू ससुरा म नन्द भेट्न न्युयोर्क गएका थियौँ
म न्युयोर्क पहिलोपटक गएकी थिएँ। नन्द अति व्यस्त हुनाले हामीलाई घुमाउने जिम्बा उनै सावित्रीलाई दिएकी रहेछन्। स्ट्याचु अफ लिबर्टी, म्यानहट्टन र ब्रुकलिन ब्रिज देखाए सावित्रीले। सबै छिरेर पहिलोपटक रेल चढेकी थिएँ म। जमिनमुनिको रेल चढ्दा विकसित देशमा छु भन्ने अलि बढी नै अनुभूति भएको थियो। हुन त अमेरिका पुगेपछि देखेको वासर, ड्रायर, ओभन, रिमोटले खुल्ने ग्यारेज, पाउरोटी सेक्ने, टोस्ट गर्नेदेखि घरको ठुलो बारले पनि दिएको थियो त्यस्तो अनुभूति। अझ बढी दिए अनुभूति न्युयोर्कको म्यानहट्टन र जमिनमुनिको तलातलामा चल्ने रेलहरूले। पहिलोपटक ग्यास स्टेसनमा क्रेडिट कार्ड घोटेर आफैले गाडीमा तेल हालेको देख्दासम्म अचम्म मानेर टाउको तानेर हेरेकी थिएँ। पेट्रोललाई ग्यास भनेको सुन्दा उस्तै अचम्म मानेकी थिएँ। अमेरिका पुगेको 5 वर्ष जति एक्लै कहीँ गएकी थिएन। त्यो बेला सामान हाल्ने कार्ट गुडाउँदै सासूको पछि पछि हिँड्थेँ। उनी सामान रोजेर कार्टमा हाल्थिन्, म धकेल्थेँ। उनी कार्ट घोटेर सामानको मूल्य तिर्थिन् अनि म सामान ल्याएर गाडीको डिक्कीमा हाल्थेँ। सासूहरूसँग मेरिल्यान्ड 2 पटक गएकी थिएँ। परिवारसँग फ्लोरिडा पनि गएकी थिएँ। वेस्ट भर्जिनिया, केन्टुकी र टेक्सास गएकी थिएँ। ससुरा सुगर बढ्यो, अलिक गलै भन्दै घरमा नै आराम गरिबसे। सासू सावित्री र म मात्र न्युयोर्क घुम्न निस्क्यौँ। सेन्ट्रल पार्क लिएर गएकी हुन्छन् सावित्रीले। पार्क छिर्ने बेलाको सालिक निरै सासूले चिनेको एक परिवारसँग भेट हुन्छ। उनीहरूसँगै घुमियो, खाजा बाँडेर खाइयो। मन त्यति विधि रम्न सकिरहेको थिएन। घरिघरि आफ्नै बाबाआमाको सम्झना आइरहेको थियो। मनमा पङ्ख जोडिएर भुर्र उडी उतै पुगिरहन्थ्यो। छोराले अमेरिका घुमाउन ल्याएका ती वृद्ध जोडी भेटिएपछि झन् बढी नै सम्झेकी थिएँ बाबाआमालाई। दुरुस्तै मेरी आमाले झैँ साडी लगाएकी थिइन् हामीसँगै घुमिरहेकी महिलाले। मेरो मलिन अनुहार हेरेर सासू सोध्थिन्, थाक्यो कि के हो? छैन, म छिटो जवाफ दिन्थेँ। फर्कने बेला सासूलाई उनीहरूले आफ्नो कारमा पुर्याइदिने भए। एक सिट खाली रहेछ। रेलमा रोकिँदा रोकिँदै जानुभन्दा कारमै जानु सावित्री अर्थात् सब्बुले भनेकी थिए। त्यसपछि सावित्री र म मात्र हुन्छौँ। जुत्ता खोलेर हरियो चौरमा बस्छौँ। हामी एक आपसलाई हेर्छौँ। 7 वर्ष अघि कि सावित्री र अघिल्तिर कि सब्बु, मेकअप पनि 1 इन्चकै गरेकी हुँदी हुन्। सर्लक्क परेका औँलाहरूमा नक्कली बुट्टे नङ जोडिएका। उसले मेरो मुखमा हेरिरहेकी थिए। अलि अप्ठ्यारो महसुस भएको थियो मलाई। तिमी खुसी छौ यहाँ? 81 प्रश्न थियो उसको। छु, अभिनय त होइन, होइन सत्य हो, म पनि खुसी छु। ए हो, छु साँच्चै, सावित्री भन्छे। ए लामो गरी म ए भन्छु, अभिनय होइन सत्य हो। ऊ हाँस्छे अनि फेरि हामी सँगै हाँसेका थियौँ। हाँस्दा उसको गालामा साह्रै सुहाउने खोपिल्टो पर्ने रहेछ। हाँस्दा झन राम्री सावित्री। ऊ हाँस्छे अनि हामी फेरि सँगै हाँसेका थियौँ। मेरो बारेमा तिम्रो हस्बेन्डले भने हुन् नि, के भन्छन्? सोच्थे सावित्री। अँ, त्यो बेला तिमी साह्रै ठुलो समस्यामा थियौ भन्थे सुवर्णजी। सहयोग गर्छु भन्थे, खुब पिर मानेका थिए। पिरमा पर्ने नै भए, गरे, सबैले सहयोग गरे। समस्या समाधान गर्न सबैभन्दा ठुलो सहयोग मेरै छोराछोरीका बाउ चेतनले गरे। ऊ हाँसी हाँसी रहे, अति नै बेग्लै हाँसो, नसुहाउँदो हाँसो। ऊ हाँसिरहँदा उसको अनुहार हाँसेको थिएन। सावित्री मेरो अघिल्तिर खुल्न चाहिरहेकी थिए, आफ्नो अतीत कोट्याइरहेकी थिए। केही बेरपछि लगातार भन्दै गई। हाम्रो जीवन चलिरहेको थियो, परिश्रमले 2 छाक जुरिरहेकै थियो। भोको नाङ्गो बस्नु परेको थिएन, तर हाम्रो बजेटमा थोरै तलमाथि भइदियो भने ठुलो धक्का लाग्थ्यो। महिनामा 2-3 दाइजो लाने बिहे या जन्मदिनको निमन्त्रणा आयो भने चिन्ता हुने गर्थ्यो। जे होस् चलिरहेको थियो। म ब्याङ्कमा रिसेप्सनिस्टको काम गर्थेँ। छोराछोरीको बाबु ब्याचलरसम्म पढेर कुनै जागिर पाएका थिएनन्। पार्टनरसिपमा सानो कम्युनिकेसन कर्नर चलाएका थिए। 2 कोठा भाडामा बस्ने जिन्दगी खुसी नै थियो। हो, कहिलेकाहीँ आर्थिक तनाव हुन्थ्यो, त्यसले ठाकठुक पर्थ्यो, त्यो स्वाभाविक नै थियो। एक दिन कम्युनिकेसन कर्नरमा फोन गर्न आइरहने ग्राहकले अमेरिका लाने कुरा चलाएछ। ऊ त्यहाँबाट बारम्बार फोन गर्थ्यो अरे। म अमेरिका पठाउन सक्छु, मेरो मान्छे छ भन्थ्यो अरे। त्यसपछि चेतनमा अमेरिका जाने भूत चढेछ। कुरा अगाडि बढ्यो, मैले सहमति दिएँ। तर पहिला जानुपर्ने उनी होइन, म रहेछ। पहिला तिम्री स्वास्नी जाँदा बाटो सजिलो हुन्छ भन्यो अरे। म जस्तै अरू 4 तयारी अवस्थामा रहेछन्। पहिले निकै डर लाग्यो, डर लागेको मात्र होइन निकै विद्रोह नै गरेँ। जान सक्दिनँ तिमी र छोराछोरी छाडेर भने, त्यसमाथि अर्काको प्रेमिका भनेर, त्योसँग त्यहाँ गएर बिहे गर्ने बहानामा चेतनले भन्यो। के हुन्छ, कागजको कुरा न हो, कागजमा बिहे गर्न केही हुन्न। तिमी गएपछि हामी सबै आउन मिल्छ। तिमी छोराछोरीको भविष्य सोच, राम्रो स्कुल पठाउन समेत सकिएको छैन। दुःख विराम हुँदा उपचारको त्यस्तै पिरालो, त्यहाँ त सबै सरकारले दिन्छ अरे। पढ्न पैसा लाग्दैन अरे, स्कुल बस खाना खाजा समेत उसैले दिन्छ अरे केटाकेटीलाई। अहिले त हामी जेनतेन पढाउँला, त्यसपछि कलेज कसरी हो? मैले अहिले त जागिर पाएको छैन, स्थिति यही हो। जनसङ्ख्या बढिरहेछ, अपर्च्युनिटी 0, देशको स्थिति झन्झन बिग्रदो छ। राम्रै गरे पनि स्कलरसिप पाउने भनेको नेता या ठुलो ओहदाका छोराछोरीले हो। न पैसा तिरेर पठाउन सकिएला, न राम्रै गरेर पनि कुनै अवसर पाउलान्। पैसा या भन्छुन बाहेक केही चल्दैन यहाँ, जुन हामीसँग छैन। यसै भनेर सम्झायो चेतनले। मैले धेरै सोचेँ, धेरै समय खर्चेँ सोच्नमा। पछि हुन्छ, कागजकै कुरा हो, कागजकै बिहे भन्ने लाग्यो।
थोमस पुग्यो। अरू चारजनालाई लिएर तिम्रो सुवर्णजी पनि सँगै गएका थिए। थोमस र म प्रेमी प्रेमिका हौँ भन्ने प्रमाणका लागि पोखरा, चितवन, भक्तपुर, नगरकोट घुम्न गइयो। सावित्री रोकिएर मलाई हेरेर भनी, चेतन पनि सँगै गएको थियो। एकै कोठामा दुईजना बसेको देखाउन दुईजनाको नाममा रुम बुक गरिन्थ्यो। अरूका तीन जोडी लोग्ने स्वास्ने अनि यहाँबाट प्रेमी बन्न गएकाहरू थिए। आफ्नो बिहेपछि हनीमुन के हो जानिएको थिएन। त्यो बेला थोमससँग अँगाल हालेर फोटो खिच्नु परे पनि चेतनसँगै घुमियो, होटलमा बसियो। अरू सबैका लोग्नेले पनि आफ्नो स्वास्ने अर्काको अँगालोमा बेरिएको फोटो खिचिरहेका हुन्थे। प्रमाणको लागि क्या सावित्री मलाई स्पष्ट पार्न खोज्थे। श्रुति सम्वेकमा अहिले हामीले सुनिरहेको वाचन नीलम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेकमा तपाईँलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईँ अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामी आज नीलम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको 8 श्रृङ्खला वाचन सुनिरहेका छौँ। यसको बाँकी अंश वाचन अब सुनौ। सावित्री रोकी र मलाई हेरेर भने, चेतन पनि सँगै गएको थियो। एकै कोठामा दुईजना बसेको देखाउन दुईजनाको नाममा रुम बुक गरिन्थ्यो। अरूका तीन जोडी लोग्ने स्वास्ने अनि यहाँबाट प्रेमी बन्न गएकाहरू थिए। आफ्नो बिहेपछि हनीमुन के हो जानिएको थिएन। त्यो बेला थोमससँग अँगालो हालेर फोटो खिच्नु परे पनि चेतनसँगै घुमियो, होटलमा बसियो। अरू सबैका लोग्नेले पनि आफ्नो स्वास्ने अर्काको अँगालोमा बेरिएको फोटो खिचिरहेका हुन्थे। प्रमाणको लागि क्या सावित्री मलाई स्पष्ट पार्न खोज्थे। त्यस्तो फोटो खिच्न मलाई निकै गाह्रो लागेको थियो। तर चेतनले भन्यो, हिरोइनले कतिजनासँग अँगालो हाल्छन्, चुम्मा खान्छन्, बेडसिन दिन्छन्, त्यो सबै अभिनय हो र यो पनि अभिनय नै हो। अभिनयको लागि के को लाज। उनीहरू आफ्नो नाम, दाम, शोक यस्तै के का लागि अभिनय गर्छन्। हामीले आफ्नो भविष्यका लागि गरेका त हौँ, अझ चेतनले भनेको थियो। तर सावित्री, उनीहरूले त्यस्तो अभिनय गरेको पैसा पाउँछन्। हामी पैसा दिएर अभिनय गरिरहेका छौँ है, फरक यति हो। थोमसलाई घुमाउने आते जाते टिकट र खानपानको लागि धेरै नै खर्च भएको थियो। जीवन बिमाको लागि जम्मा गरेको पैसा निकालेकी थिएँ। अलिअलि भएको गहना बेचेकी थिएँ। अझ भएन, मैले आफ्नो जागिर समेत बेचेकी थिएँ। कुरा बुझिनौ, अर्कीलाई आफ्नो ठाउँमा जागिर लगाइदिएर पैसा बुझेकी थिएँ। सबै दुःख त लुकाइन्थ्यो, तर खुसी बाँडे फैलिन्छ भन्छन्। म अमेरिका जाने, त्यसपछि छोराछोरी र चेतन छिट्टै जान सक्ने, आफैले आफन्तसम्म फैलाइयो। त्यसैले स्कुलको फिस भर्दा या छोराछोरी बिरामी हुँदा नपत्याउनेले पनि ऋण सजिलै पत्याए। अगाडि भनेकी थिए, 90 दिनको कुरा थियो। अमेरिका छिरेको 90 दिनभित्र थोमससँग बिहे गरे ग्रिन कार्ड हात लाग्छ भन्थे। पछि थोमससँग डिभोर्स गरेर छोराछोरी र चेतनलाई ल्याउने कुरा थियो। म छोराछोरीको सुन्दर भविष्य खोज्दै यहाँ आएँ। मन त कहाँ मानेको थियो र, सानामा करेसामा खेलेको ख्यालख्यालको दुलहा दुलै खेले जस्तै हो भने चित्त बुझाएकी थिएँ। धेरै कोसिस गरेर आफैलाई राजी बनाएकी थिएँ। आएपछि दिन, हप्ता, महिना फेरिँदै 90 दिन नजिक आउन थाल्यो। थोमस अल्टाल गर्न लाग्यो अनि मलाई अत्याउनका लागि 90 दिनभित्रै थोमससँग बिहे भएन भने मेरो भिसा स्टाटस रहन्न र म डिपोर्ट हुन सक्छु या जे पनि हुन सक्छु भनियो। एकछिन रोकिएकी थियो। म त्यसरी थोमसको प्रेमिका बनेर आएको भिसा कसै गरी चेन्ज गर्न सक्ने रहेनछु। उससँगै बिहे गर्ने बाहेक अरू तरिकाबाट मेरो भिसा या ग्रिन कार्ड हुने, मेरा छोराछोरी ल्याउने कुनै उपाय थिएन। कानुन नै त्यस्तै रहेछ। थोमसले पुलिस पठाउने धम्की दिएको छ भनी सुनाउँथ्यो जगन्नाथले। 70 दिन पुगेपछि थोमसले प्रस्ताव राखेको थियो, मसँग केही रात बसेपछि मात्र बिहे गर्नेछु। त्यसबीच धेरै कुरा भयो। सुवर्णलाई गुहारेँ, जगन्नाथ र उसको स्वास्नीलाई गुहारेँ, अरू त को थियो र चिन्जानको। चेतनले भन्यो, शरीर भनेको के हो र, मरेपछि खरानी हुने या माटोमा मिल्ने कुरा न हो। आत्मा मन हो मुख्य कुरा। आत्मबिनाको समर्पण समर्पण होइन। सुवर्ण सरहरूले जे भन्नुहुन्छ त्यसै गर, हाम्रो प्रेम त्यसले घट्ने होइन। चेतनले भनेको थियो, होइन भने तिमी कति जेलमा पर्छौ रे, फर्किहाल्न पायो भने कसरी बाँच्नु महँगी र बेरोजगारीमा। छोराछोरीलाई जहर खुवाई मारे भयो, हामी पनि मरे भयो। चेतन अमेरिका पुग्ने पर्खाइमा काम नै छोडेर बसेको थियो। कम्युनिकेसन सेन्टर पार्टनरलाई बुझाइसकेको थियो। ऊ दिन मात्र गनिरहेको हुन्थ्यो सुखद भविष्यको। चेतनले भनेको थियो, मलाई नै स्वीकार छ भने तिमीलाई के को आपत्ति। सावित्रीले यहाँनिर लामो श्वास लिएको थिए भनी, 90 दिनभित्र थोमससँग बिहे भयो, समयमै कार्ड आयो, सबैको बाटो खुला भयो, चेतन र छोराछोरी आए। अगाडिको सबै घटनालाई ठुलो दुर्घटना सम्झी बिर्सिदिने कोसिस गरेर उनीहरूलाई लिन एयरपोर्ट गएँ, तर त्यति सजिलो थिएन बिर्सिन। अमेरिका पसेपछि चेतन मसँग गिनायो, टाढा टाढा, झन् टाढा हुँदै गयो र भन्न लाग्यो, मलाई माफ गर, मैले कोसिस गरेको हुँ तर सकिनँ। यो यथार्थले मलाई लखेटेको लखेटे गर्यो। तिम्रो नजिक आउन खोजे थोमसको डरलाग्दो अनुहार देख्छु। अब म सक्दिनँ, यस्तै हो भने म पागल हुन्छु। म तिमीलाई हेर्न सक्दिनँ, म तिमीलाई छुन सक्दिनँ। अब लोग्ने स्वास्नी भएर हामी सँगै बस्न सक्दैनौँ।
चेतनले मगज फुस्किए झैँ क्रियाकलाप गर्न थाल्यो। अन्तिममा हामी छुट्टियौँ। चेतनकी नजरमा म पातर निभाएँ। पछि उनी छोराछोरीले समेत घृणा गरी हेर्न थाले। दोष कसलाई दिउँ यो ठाउँ र मान्छेलाई? तर कोही कसैले हत्कडी लाएर हिँड्ने भए हिँड, नत्र यही गोली ठोक्छु भनी मलाई ल्याएको होइन। राजी खुसी भएभरको सम्पत्ति खर्च गरेर स्वर्ग देख्न र स्वर्गमै बाँच्न हजार झुटो बोलेर आइएको हो। अरूलाई कसरी दोष दिनु? भाग्यलाई समेत दोष दिन सक्दैन थिए। पहिला पहिला त धेरैलाई सरापेँ, तिम्रै लोग्नेलाई सत्तो सराप गरेँ। तर कसलाई सराप्नु, कति सराप्नु? उति बेला दुःखको सागरबाट तार्ने उनी भगवान् हुन्छै लागेको थियो। सबै आउँछु भनेर कहाँ पाएका छन् र पैसै लिएर सही सुवर्णहरूले सहयोग त गरेका हुन् नि भन्ने लाग्थ्यो। सावित्री भन्दै जान्छे, बोल्दै जाँदा उसको अनुहारमा छुट्टै परिवर्तन देख्दै जान्छु। रातो भएको हुन्छ अनुहार, हुनसक्छ रनक्क तातेको भने। सावित्रीले अलिक कठोर हुँदै भनेकी थिए, अब म पछाडि फर्कन्न, दिनमा 12 घन्टा काम गर्छु, हप्तामा 7 दिन, मेसिन बनेको छ शरीर। मलाई थाहा छ तर डलरै डलर बोकेर गएको शरीर गनाउने छैन। म मेहनत गरिरहेकी छु, सबै कुरा हातबाट गुम्यो, अब डलरभन्दा पर केही देखेकी छैन। अनि तिम्रो लोग्ने? धेरै बेरपछिको मेरो प्रश्न। सावित्री हाँस्दै बोलेकी थिए, कुन चाहिँ लोग्ने? सावित्री फेरि हाँस्छ आकाश हेरेर। म सोध्छु, दुःख सुखमा छुट्टा छुट्टै आँसु हाँस्न जानेकी रहेछ सावित्रीले। ऊ भन्न थाल्छे, चेतनले बिहे गर्यो, फेरि नयाँ बच्चाको बाबु भएको छ अरे। कहिलेकाहीँ थोमससँग भेट हुन्छ, ऊ स्पष्ट छ, जे गर्छ क्लियर गर्छ, देखावटी गर्दैन, मसँग बोल्छ, नदेखे चाहिँ बाटो काटी हिँड्दैन, र ऊ ठुलो कुरामा मेरो शरीरसँग गिनाउँदैन पनि। बहराइनको 10 घन्टामा केही समय आफैलाई सम्झेर बिताएकी थिएँ, केही समय आफैलाई बिर्सिएर कटाएँ, केही समय आफूलाई आफैले सुने, केही समय अरूलाई सुने। उकाली ओह्राली आफू हिँडेका बाटाहरू र जानी नजानी दगुरेका राजमार्गका तस्विरहरू मस्तिष्कमा सलबलायो। केही समय पुनः बाँचेँ आफू बाँचिसकेको युग, पुनः अनुभूति गरेँ भोगेको समय। त्यो कुनातिर एक्लै बसेको भने पनि फाट्टफुट्ट आवत जावत भएको प्रमाण पच्चापहरूले दिन्थ्यो, तर आफू भने मस्त निधाएको बहानामै थिएँ। केही पछि परिचित आवाज आफैतिर आएको थियो, झन् नजिकिँदै नजिकिँदै उही परिचित भाषा, जुन भाषासँगै हाँस्न सिकेँ, तोते बोल्न सिकेँ, आमालाई दङ्ग्याउन सिकेँ, थियो मेरै मातृभाषामा महिलाको आवाज। पच्चापसँगै आयो अत्तरको मिठो बासना। मौनतामा बन्द रहेका आँखाहरू खोले, दुई महिला थिए सामुन्ने। उनीहरूले मै रहेको काउचको पल्लो छेउमा बसाए आफूहरूलाई। म मुसुक्क हाँसेको उनीहरूले देखेनन्। मैले मानिदिएँ म एक्लै हाँसेछु, एक्लै हाँस्नु पनि त राम्रै हो, हाँस्दै नहाँस्नु भन्दा। या म नहाँसेको धेरै भएकाले हुनुपर्छ, मेरो हाँसो नै खुट्याउन सकेनन् ती दिदीबहिनीका आँखाहरूले, या मलाई परदेशी ठानेर पो हुन् कि? हुनसक्छ उनीहरू आफ्नै गफमा यति मस्त थिए कि आँखा अगाडि या दायाँ बायाँका दृश्य समेत देखिरहेका थिएनन्। फेरि म आँखा बन्द गरेर निदाएको बहाना गरिदिन्छु। सुन्छु बलाको सारी, अब उसले कि वार कि पार लाउनुपर्छ भन्नाले मलाई केही छैन, उसको कि मलाई रोज्नु कि उसलाई, यति हो, दुईमा एक मान्नु होला। नमानेर सुख, छोराछोरीलाई पढाउन पैसा कमाए, सानो घर पनि बन्यो, सानो केही व्यवसाय गरी जीवन चल्छ। अब मेरा बुढा आमा बाबु भन्छन् सबै बिर्सिदेऊ, समाजको अगाडि लाज हुन्छ, आएर चुपचाप उसैसँग बस। केटाकेटीका लागि बाउ चाहिन्छ, सहाराको लागि लोग्ने, समाजको लागि रे क्या? तर आमा बाबुकै वचनको लागि भनेर त्यो बाँडिएको लोग्नेसँग कसरी बस्नु हो? म अर्कीसँग रात बिताएर आएको लोग्नेको अनुहार बिहान हेर्दा कस्तो लाग्छ होला, कल्पना समेत गर्न सक्दिनँ। अनि कसरी हुन्छ यथार्थमा? सबै कुरा बाँडिन सक्छ, सकिँदैन बाँड्नु लोग्ने स्वास्नी। हेर्दा हेर्दै एक जुनी नर्क पो भयो, नर्कको बास जस्तो। मन नमिले कानुनी रूपमा छुटे भयो नि, त्यसपछि बिहे गरे भयो, तर स्वास्नीमाथि स्वास्नीको माला लाएर कति हिँड्छन् है यी पुरुष? लाज हुँदैन भने उसले दिएको घाँस खानु छैन, उसले दिएको धोतीले लाज ढाक्नु छैन, किन म त्यो लोग्ने सिहारी बसौँ जसको शरीरबाट अर्की गनाउँछे? आउने नि उस्तै हुन् नै, जब आफ्नै जीवनको सर्वश्री भन्नेले आफूमाथि विश्वासघात गर्छ भने अरूलाई के भन्नु? छोराछोरी र लोग्नेको लागि भनेर विदेश आएँ, आज यस्तो मैले पठाएको पैसा प्यारो हुने म चाहिँ अर्घ्यलो?
बहिनीले खबर गरे कि नि रुँदै भेनाले यसो गरे भन्दै उसको त्यो चालामाला थाहा पाएपछि उसको नाममा पैसा पठाउन बन्द गरिदिए। त्यसपछि जाँड खाएको बेला भन्दै हिँड्छ अरे। बहिनीसँग भनेको अरे तेरी दिदी शरीर बेच्न विदेश गएकी छ भनेर। कस्तो लाग्यो होला सुनेर, टेकेको जमिन नै धस्सिए जस्तो। जमिन फाटोस् र म पनि सीताजी धरतीमा समाहित हुन पाऊँ जस्तो लाग्यो। फोन गरेर भने शरीर बेच्ने नै हो भने जहाज चढेर विदेश त के राजधानीसम्म पुग्नु पर्दैन, विदेश जाने परिश्रम गर्न हो, दस नङ्ग्रा खियाउन, बेचिन होइन। पठाउने बेला आफैले फकाएर जाऊ भने पठायो, अहिले कस्तो आरोप लगाएको हेर अधर्मीले। केही क्षण आवाज आउँदैन, धेरै बेर पर्खिरहने धैर्य हुँदैन मसँग। कसैको जीवनमा झाँक्ने मन छैन भन्दा पनि सुनो सुनो लाग्छ उनीहरूलाई। म आँखा खोली हेर्छु, मतिर बस्ने चाहिँ आँसु खसाल्दै रहेछ। स्कार्फले बगेको नाक र आँसु पुस्छे, कथा जोडिने प्रतीक्षामा हुन्छु म। साँच्चै केही बेरपछि सोक्क सोक्कै जोडिन्छ उसको कथा। मनमा खुब इखा आयो, गरेर देखाइयो पनि अब डर छैन। जानासाथ भन्नेछु कि मलाई रोज्नु कि उसलाई, फेरि उहीसँग बस्ने हो र के गरौँ। म बालबच्चाका लागि पनि सम्झौता गर्नै पर्यो, दुष्ट भए पनि छोराछोरीको बाउ हो। आमा बुबा दाजुभाइहरूको पनि त्यही छ इच्छा, एकपटकको लागि माफी देऊ भन्छन्। त्यो ठाउँमा तिमी भएको भए भेनाले माफी गर्ने थिए, त्यो उनको कुरा हो, सौतालाई नै रोजे भने नि। ठिक छ, पुरा लोग्ने आदि भएको थियो, अब त्यो पनि रहेन भनिदेऊला। सायद उनीहरू दुईको उडान मेरोभन्दा अगाडि नै थियो। जसरी कुरा गर्दै आए त्यसरी नै गए, आफ्ना कुरा कसैले सुन्लान् भन्नेमा बेफिक्री थिए। निर्धक्क लागेको हुँदो कसले बुझ्ने हो र भाषा। मैले उनीहरूको विदाईमा आँखा खोली हेरिनँ। उनीहरूले काउच छाडेर उठेको सराक सुरुक आवाज आएको थियो, अनि पर पर हुँदै गरेको आवाज दुई जोडी जुत्ताको। त्यसपछि पुनः आफ्नै अतीतको जङ्गलमा हराएकी थिएँ म। हिँडिसकेको बाटामा तन्द्रा हिँड्दै थियो, टक्क रोकियो, फेरि छेउबाट आयो एक मातृभाषाको सुगन्ध पुरुष आवाज मार्फत। आँखा नखोली धरै पाइनँ। मेहनतले खिइएका पाँच छजना पुरुष सुस्ताउने ठाउँको खोजीमा थिए। यहाँ हो, यहीँ ठिक छ, यहीँ छ अलि एकान्त, पिलरले छेकेको छ। उनीहरूले भित्तातिर आफ्ना झोला राखे र त्यही झोलामा अडेस लाएर भुइँमा बसे गुजरुक्क। त्यसो त मार्बलको भुइँमा बस्ने अलि पर अरू विदेशी पनि थिए। ठाउँ खोज्दै हिँड्दा देखेकी थिएँ भुइँमा बसेर किताबमा हराएका विदेशीहरू, तर त्यो आफ्नो त्यो झुन्डाको बसाई निकै रमाइलो लाग्यो। अन्ततः आँखाभरि उनीहरूलाई बसाएर फेरि उसै गरी निधाएको बहाना गरिदिए। डिकेलाई कस्टडीमा राखेको दुई हप्ता भइसक्यो, बाको मुख हेर्छु भनेर आठ वर्षपछि गएको। काम लत्याएर गयो, तर न यता फर्केर काम गर्न पाउने भयो, न त बाउको मुख नै हेर्न पायो, किरिया बस्न समेत पाएन रे, जति भने पनि सुनेन रे। जाने बेला सालेहरूको आँखाले देखेनन् पासपोर्ट चच्याएको, पैसा खाएर आफैले चिराए, आउने बेला आफैले समातेर खोरमा हाले, आउने बेला भुँडी भर्न पाएनन्। कुरा त्यसो पो बुझेन केटा हो, काम देखाउनु पर्यो नि हौ उनीहरूले, पानीमाथिको ओभानो हुनु परेन भने। डिकी बरु आफ्नो देशमा छोपियो, उहाँ कहाँ हो, कहाँ हो कहाँ, अर्काको देश मेक्सिकोमा बाह्रजना थुनिएका छन् रे, कम त बिजोको। उता उनीहरू रुने, यता बा आमा परिवार रुने, लुकेर अमेरिका छिर्न हिँडेका रे नि त। तिनीहरू त बरु जिउँदैछन् भनौँ न, मन बुझाउने बाटो, कति ग्यासको टङ्कीभित्र मरेर पुगेका छन् कठै, कत्रो सपना बोकेर हिँडेका मुन्से उता पुग्दा लास मात्र। त्यस्तै हो, कोही लास बनेर विदेश पुग्छन्, कोही लास बनेर स्वदेश आउँछन्। त्यसपछि एकैछिन मौनता छाउँछ। केही भरको मौनतापछि ती पुरुषहरूको संवाद फेरि सुन्छु। कोरियामा फेरि सुतेको सुतै धर्म लामा भन्ने चिलिम भयो अरे, खोइ किन मर्छन् राति राम्रै सुतेकाहरू बिहान हुँदा। थाहा छ तिमीहरूलाई, एकजनाले आत्महत्या गर्यो रे हिँड्ने बेला, अनलाइनमा पढेको, अहिलेसम्म छ सातजना पुगे रे त्यस्ता, घरबाट टाढा एक्लो, अनि काम काम काम, त्यसमाथि भाषा नबुझिने, साउको पेलान र एपाई, रातभरको खटन, त्यसले गर्दा मानसिक रोग लाग्छ अरे क्या। त्यही भएर आफू त जस्तो पिरमर्कालाई पनि साधारण मानिन्छ, होइन भने कम त टेन्सन छ त, ऋण खोजेर कमाउन आएको रित्तो हात फर्केको छ, सामा त के ब्याजसम्म तिर्न सकिएको होइन, तर यी ज्यान बचेको छ त्यही ठुलो मानिएको छ। अब आफ्नै देश पुगेर जे गरी गुजारा गरौँला गरौँला, उतै गएर सोचौँला। एउटी केटीले पनि आत्महत्या गरी थिए,
एउटी होइन, मर्ने दुई तिन पुगिसके, त्यसको कारण अर्कै छ, घरेलु हिंसा हो। दलालबाट कागजी बिहे गरेर गएका, त्यस्तो बिहे गर्ने कि बुढो कि कमाउन नसक्ने गरिब हुन्छन्, यातना पनि अति नै दिन्छन् रे, खप्नै नसक्ने। एक त उठबस र रहनसहन नै नमिल्ने, भिसा बढाउन उस्तै शास्ति, काम पाउन उस्तै पापड बेल्नुपर्ने, गएर मात्र भएर भए नि भएन नि, सुरक्षा हुनु पर्यो, काम पाउनु पर्यो, फलानाले पठाउँछ रे, विदेश जान मिल्छ रे भनेपछि झोला कस्न थालिहाल्ने, अनि कहाँ हुन्छ, अरूलाई के भन्नु, आफूले पनि त्यही गरियो र अन्डर खाइयो नि। म निदाए जस्तै अझै संवादहरू सुनिरहन्छु। पुरुषहरू उसै गरी संवाद गरिरहेका छन्। अन्डर खानु, हरेस नखानु भन्छन्। अब त हरेस खानु बरु चरेस नखानु भन्नुपर्छ। त्यसपछि हाँस्छन्। कहाँको कुरा कहाँ लान्छ, हेर यसको ताल, अघिसम्म निदाएको थियो कुम्भकर्णको सन्तान, मलाई राक्षसको सन्तान भनेको, ओइ के भन्न खोजेको, के केटाकेटी चाहिँ गर्छ यी मुलाहरू, त मुला हमेसा सुतिरहन्छस् बेला नको बेला भनेको, कुरा बुझ्नु छैन त्यसै जोरी खोज्छ। म आँखा खोल्छु, कोही माछा झैँ पल्टिएका छन्, कोही टुक्रुक्क बसेका, फेरि अघि बढ्छ उनीहरूका कुरा, म पुनः आँखा बन्द गर्छु। अस्ति भर्खर एकजना समुद्रमा डुबेर मर्यो रे, सानो खोलामा समेत पौड्न डराउने, घुँडासम्मकै गहिराईमा तर्सनेलाई समुद्रमा माछा अक्टोपस मार्न पठाएर हुन्छ। मत्स्यपालन भिसामा गएको रे, जहाजबाट अक्टोपस तान्दा उल्टै जाल अल्झेर खसेछ, चार फिटमा त पौड्न नसक्ने बिचरा समुद्रमा खसेपछि कसरी बचोस्, जे काममा जाने हो त्यसमा दक्ष छैन हेर्छ कसले, पठाउनेलाई पठाउन पाए भएको छ, हामी जस्तालाई विदेश उड्न पाए भएको छ। समुद्रमा खस्नेले उमेर पनि बढाएको थियो अरे, बच्चै थियो अरे त, जाल तान्न सक्ने ज्यान नै थिएन अरे, बल लगाउनु पर्ने काममा बल भएकालाई पठाउनु नि, यही बाङ्देल जस्तालाई, बिचरा त्यो बच्चो। दुई भाइमा दाजु चाहिँ पनि तीन वर्ष अघि विदेशमै बितेको अरे, हे दैव, बुढा आमा बाबुलाई पो चोट, त्यसपछि उनीहरू चुकचुक आउँछन्। दाजु चाहिँको भने बिहे भएको थियो अरे, छोरा जन्मिएको थियो अरे, मन बुझाउने बाटो, दाई विदेश जाँदाको ऋण तिर्न भाइ पनि आएको अरे, त्यो पिउसो पनि ठुलो भएपछि बाउ काकाको ऋण तिर्न भनेर विदेश लाग्ने होला, यस्तो कुरामा पनि कस्तो मजाक आएको हँ तिमीलाई। त्यही क्षण उनीहरूको फेरि सन्डाटा छाउँछ, फेरि कुरा सुरु गर्छन्। कल्पनालाई पेट बकाएछ त्यही इमिग्रेसनको मान्छेले, बलात्कार, के बलात्कार भन्नु, आफू किन होटेलमा जानु नि, पुलिसले हिँड भन्दैमा, केस मिलाइदिन्छु हिँड भनेछ, सोझी थियो होला मानी छ, अर्काको पासपोर्टमा काम गर्न भनेर आए कि, कृत्य काम गरेकीले वर्षौँ जेल परिन्छ भनेर भनेछ र डराइछ, डराए भन्दैमा इज्जत नै दिने, अर्काको देशमा जोगाएर फर्काको इज्जत आफ्नै देशको मुखमा पुगेर सुहा। सरोज कि सुहासनी पहिलो गएछ नि सबै कुम्लाएर, कतारमा रुँदै बसेको छ अरे, घट्छ एकाध घटना, के गर्न सकिन्छ, सबै औँला बराबर हुँदैनन् नै, त्यो मुरो पनि लुक्दै बसिरह्यो। सुहासनीले आउनु अब यतै दुःख जिल्लो गरौँला भनेकी थिए रे, मानेन, न पैसा न लोग्ने, के मुख हेरी बसोस्। उनीहरूको संवाद चलिरहन्छ, हाँसो हुन्छ, केही बेर सुनसान छाउँछ। श्रुति सम्वेगमा अहिले तपाईँले सुन्नुभएको वाचन नीलम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको आठौँ श्रृङ्खलाको वाचन थियो। यो वाचन आज हामीले पृष्ठ 197 ल्याएर रोकेका छौँ। अब यो जम्मा गरी पृष्ठ 225 पुस्तक हामीले अर्को साता अन्तिम श्रृङ्खला लिएर आउनेछौँ। नीलम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको वाचन आजलाई यति नै। हामीलाई प्रतिक्रिया दिनको लागि हाम्रो ठेगाना SHRUTI श्रुति@unn.com.np। हवस् त, अर्को दिनसम्मका लागि श्रुति सम्वेगबाट प्राविधिक साथी दिनेश निरौला र म प्रस्तोता अच्युत घिमिरे बिदा चाहन्छौ। नमस्कार, शुभरात्री।